PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाद्वारा सञ्चालन गरिएको यो कार्यक्रम समुन्नतिको लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। आजको यो श्रृङ्खलामा हामीले सडक सुरक्षा सम्बन्धी छलफल गर्दैछौँ। हाम्रा सडक कति सुरक्षित छन्, सडक सुरक्षाका लागि बनेका नीति र कार्यान्वयनमा के कस्ता चुनौती छन् र के कस्ता अवसरहरू छन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। आजको श्रृङ्खलामा छलफलमा सहभागी हुनुहुन्छ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख डिआइजी पोषराज पोखरेलज्यू र यसै गरी आज हामीसँग हुनुहुन्छ पद्मकन्या क्याम्पसका उपप्राध्यापक श्री भगवती सेडाइज्यू, जो सडक सुरक्षाको विज्ञ पनि मानिनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। दसैँ चाडबाड पनि आउँदैछ, असाध्यै धेरै बाटोमा सडक यातायातको भिडभाड पनि देखेका छौँ हामीले, दुर्घटना पनि थुप्रै देखेका छौँ हामीले, होइन? अब म चाहिँ ठ्याक्कै यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति आँकडामा जाउँ। यो सडक सुरक्षाको विषयमा हामीले कुरा गर्दाखेरि नि, सडक दुर्घटना चाहिँ विश्वमै एउटा चाहिँ एकदमै धेरै मान्छेको अकालमा मृत्यु हुने खालको एउटा कारण हो भनेर भन्छन् विश्वमै, र नेपालमा पनि सडक दुर्घटना चाहिँ असाध्यै धेरै हुन्छ। विशेष गरिकन अब मैले यहाँ हेर्नु पर्दाखेरि नेपाल प्रहरीको तथ्याङ्कलाई नै हेर्न पर्यो। त्यो हेर्दाखेरि नै पनि कस्तो देखिन्छ भने औसतमा दैनिक 8 जनाले चाहिँ सडक दुर्घटनाबाट ज्यान गुमाउने गरेको र औसतमा करिब 70 जना दिनको चाहिँ यो दुर्घटनाबाट गम्भीर घाइते हुने गरेको देखिन्छ। यो त असाध्यै धेरै हो नि, होइन? यो यस्तो धेरै चाहिँ सडक दुर्घटना भइरहेको छ। अब अहिले झन् चाडबाडको समयमा हेर्नुहुन्छ भने गाडी पनि धेरै सडकमा र दुर्घटना पनि धेरै भएको चाहिँ अवस्थाहरू देखिरहेका छौँ। सडक दुर्घटनाको कारण हेर्नुहुन्छ भने 8 वर्षमा चाहिँ सडक दुर्घटनाले मात्रै करिब 20,000 जति चाहिँ ज्यान गुमेको देखिन्छ। र यो ज्यान गुम्ने कसको भन्दाखेरि चाहिँ धेरै जसो युवाहरूको, एकदमै आर्थिक रूपमा सशक्त रूपमा काम गर्ने जनशक्तिको चाहिँ धेरै, करिब 70% चाहिँ त्यो उमेर समूहको बढी चाहिँ देखिन्छ। यसलाई कसरी हेर्ने? यति ठुलो चाहिँ क्षति भइरहेको छ, यो क्षति किन? यो सडक तयार नभइकन सडकमा सवारी साधन चलाउने अवस्था, अब भन्दाखेरि त हाम्रो यो डोजर ड्राइभर नै इन्जिनियर हुने चलन छ। त्यो पनि एउटा आधार हो। भनेपछि सडक बन्दाखेरि सडक कम्प्लिट नभइकन सडकलाई चाहिने पूर्वाधार के हो, सुरक्षित छ छैन, त्यसलाई अडिट कसले गर्ने, के गर्ने, अडिट त नभएकी अवस्थामा चाहिँ सुरुमै एउटा सवारी साधन चलाउने अवस्था। अर्को हाम्रो सुरुमै अब भन्नु पर्दाखेरि यो सवारी चालक अनुमति पत्रमै त्रुटि भएको पनि देखिन्छ। त्यो जुन लिने सिस्टम छ नि, एउटा हामीले सेट ड्रिल छ, त्यो सेट ड्रिलमा चाहिँ हामीले लाइसेन्स दिन्छ, पास भएपछि लाइसेन्स दिने चलन छ। एकातिर सडकको अवस्थाको कुरा गर्नुभयो हजुरले, अर्कोतिर सडकमा गाडी गुडाउने मान्छेको दक्ष चालक छ। हामीले गर्नुभयो। अब 16 वर्षदेखि 2 पाङ्ग्राले दिन्छौँ, 18 वर्ष के अरे 21 वर्ष पुगेपछि ठुलो सवारी साधनलाई दिन्छौँ। ठुलो सवारी साधन पनि अब हामीले 27 सिटेमा हामीले चालक अनुमति पत्र ट्रायल लिन्छौँ, तर उसले अब 27 सिटदेखि लिएर 54 सिटसम्मको गाडी चलाउँछ। त्यो अवस्था पनि छ। विविध कुराले गर्दाखेरि पनि एउटा दुर्घटना हुने भयो। र अर्को हाम्रो सडकमा प्रयोगकर्ताहरू सबै सचेत नभएको अवस्था पनि छ। भगवती म्याम, हजुर त अब यो विषयमा एकदमै विज्ञको रूपमा हामीले चिन्छौँ यहाँलाई, र यो विषयमा धेरै अनुसन्धान पनि गरिरहनु भएको छ। यति धेरै सडक दुर्घटना अनि यति धेरै मान्छेले ज्यान गुमाउने, यो त हाम्रो आर्थिक विकासको लागि, सामाजिक विकासको लागि एकदमै ठुलो बाधक हो नि, एकदमै ठुलो क्षति हो नि। यहाँले यति बढ्दो यो सडक दुर्घटनालाई कसरी हेर्नु भएको छ? कहाँनिर समस्या छ? सडक दुर्घटना कस्तो अवस्था छ भने संसारमा सडक दुर्घटना मृत्युको कारणमध्ये 8औं कारण हो।
र हाम्रो नेपालमाको सडक दुर्घटनाबाट हुने मृत्युको कारणहरू केलाउँदा गर्दा यो 8औं भन्दा नि अझ अगाडि पर्छ र युवाहरू 15 देखि 29 वर्षका युवा समूहलाई हेर्ने हो भने मृत्युको पहिलो कारण हो है। र हजुरले तथ्याङ्क भन्दै गर्दामा एकदमै धेरै मान्छे मरे भनेर कुरा गर्दै गर्दामा मलाई चाहिँ कहाँबाट हामी सुरु गर्नुपर्छ यो बहसलाई भन्ने लाग्छ भने हामी 10 वर्ष पहिला हाम्रो अवस्था के थियो, आज हामी कहाँ आइपुग्यौँ भन्ने हो भने हाम्रो सडक दुर्घटनाबाट हुने घटनाहरू लगभग यो दोब्बर भएको अवस्था छ हैन। र सडक सञ्जाल पनि बढेको छ नि त, हजुर, कारण पनि होला, त्यो एउटा कारण होला। र फेरि अर्को कुरा किन सडक दुर्घटना न्यूनीकरण भएन, नीति केही छ कि भन्ने खालको कुरा हजुरले राख्दै गर्दामा हामीसँग नीतिहरू नभएका होइनन् र नीतिहरू चाहिँ हामीले बनाउन माहिर छौँ। नीतिकै कुरा हेर्ने हो भने मैले डाक्टर पुष्पराज पन्त र टिमले चाहिँ एउटा रिभ्यू गरेछ र त्यो रिभ्यूमा 2019-20 तिर गरेको रिभ्यूमा चाहिँ नेपालमा सडक सुरक्षा यातायातलाई लिएर लगभग 24-25 वटा डकुमेन्ट छ र त्यसपछि हाम्रो अहिले हामी फेडरलिजम 24-25 वटा डकुमेन्ट भनेको नीतिको त्यो चाहिँ पोलिसी रिभ्यू यातायात व्यवस्था विभाग अन्य पर्छ कि भौतिक पूर्वाधार छ। अहिले त बिस्तारै स्थानीय सरकारमा नि पुगेको छ, के अरे प्रदेशमा चाहिँ कसरी सडकलाई सुरक्षालाई गृह मन्त्रालय विभिन्न छ र त्यत्रा हुँदामा पनि हाम्रो नीति चाहिँ कार्यान्वयनमा गएको छैन कि नीति नभएर होइन, हाम्रो कार्यान्वयन फितलो अथवा मैले अघि भने नि मान्छे मरेकै खण्डमा नि हामीसँग संवेदना कम भइसकेको छ भने यसमा कहाँबाट रोकथाममा अगाडि बढेका छौँ हामी। प्रतिवेदनहरूमा हेर्दाखेरि नीति बनेका छन् अनि योजना पनि बन्दो रहेछ। जस्तो मैले यो दुईटा योजना देखेको छु, एउटा भौतिक योजना निर्माण यातायात व्यवस्था मन्त्रालयले नेपाल सडक सुरक्षा कार्ययोजना भनेर सन् 2013 देखि 2020 सम्मको योजना बनायो। यो योजना कार्यान्वयनमा नआइकन अझ मैले अहिले सुने यो योजना बन्यो, एकदमै राम्रो छ योजना, तर यो योजना त्यो इन्डोर्स नै भएन अथवा निर्णय नै नगरिकन यसको चाहिँ यो 2013 देखि 20 सम्म बनेको योजना सकियो। अनि यो सकिएपछि अहिले फेरि नयाँ बन्दैछ। यो नयाँ चाहिँ सन् 2021 देखि 2030 सम्म बन्दैछ भनेपछि नीति पनि नबनेका होइनन् अनि कार्ययोजना पनि नबनेका होइनन्, तर कार्ययोजना बनाउन हामीले ठुलो धनराशि खर्च गर्छौँ तर यसको कार्यान्वयनतिर चाहिँ हामी जाँदैनौँ भन्ने खालको कुरा देखिन्छ एकातिर हेर्दाखेरि। अर्कोतिर अब हामीले दिगो विकास लक्ष्यमै भनेका छौँ सडक दुर्घटनाबाट मृत्यु हुने व्यक्तिको सङ्ख्या घटाउने, कसरी मिल्ला र यति राम्रो हामीसँग एक्सन प्लानहरू बने हैन। यो एक्सन प्लान कार्यान्वयनमा गइदिएको भए त हजुरहरूलाई सजिलो हुन्थ्यो होला। यो नहुँदाखेरि सरकारको अब कस्तो छ भने गृह मन्त्रालय अनि भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयका कुरा छन् नि, सबै नेपाल सरकारकै अङ्गहरू हुन् हैन। यो एक्सन प्लान यो कार्ययोजना बनेको भए के सहज हुन्थ्यो, अनि बनेको छ कार्यान्वयन भइदिएको भए हजुरहरूलाई के सहज हुन्थ्यो, अहिले नहुँदा के अप्ठ्यारो छ यसमा चाहिँ? अब कार्यान्वयन योजनाहरू भने जस्तो सडकका पूर्वाधारहरू सबै जुन रोड सेफ्टी गर्नेदेखि लिएर अडिट गर्ने कुराहरू समय भइदिनु पर्यो, त्यो सबै कुराहरू यसमा छ। तर कार्यान्वयन नभएको अवस्था छ। नीति बन्छ तर नीतिको चाहिँ कार्यान्वयन हुँदैन भन्ने कुरो जुन हजुरबाट उठ्यो, त्यो कार्यान्वयन भइदिए भए हामीलाई अलिक सहज हुन्थ्यो। जस्तो कुन सडकमा कस्ता किसिमका सवारी साधन चलाउने, त्यसको वेट कति छ, त्यो अनुसार सडक बनाएको छैन भन्ने कुरो त त्यो नीति र अडिट अनि ले गर्ने हो नि त। अडिट भएको जस्तो लाग्दैन मलाई। रोड सेफ्टी अडिट गर्ने प्रावधान यहाँ छ तर भइरहेको अवस्था छैन। र त्यो हामीले योजना बनायौँ, कार्यान्वयन गर्न नसकेका पनि यिनै कारणले गर्दाखेरि हो। यसलाई चाहिँ अब सबै कुराहरू कार्यान्वयनमा ल्यायौँ भने त पक्कै पनि अलिक सहज हुन्छ। धन्यवाद जी सर। म अलिकति भगवती म्यामतिर जान्छु। हजुर यो समय यसको विज्ञ पनि हुनुहुन्छ, अनुसन्धानकर्ता म यो डकुमेन्ट चाहिँ कसरी बन्यो भनेर पहिला यो कुरालाई ल्याउँछु। यो डकुमेन्ट कसरी बन्यो भनेर भन्नुहुन्छ? हजुर, के छ भने विश्वमा सडक दुर्घटना विकसित देशमा 1970s तिर 1970 को दशकमा अहिले हाम्रो जस्तो अवस्था थियो। उनीहरूले धेरै त्यसमा प्रगति गर्दै आए। तर अर्कोतिर हामी जस्ता कम विकसित तथा लो मिडल इन्कम कन्ट्रीमा चाहिँ यो समस्या भयावह आयो र
त्यसपछि चाहिँ 2009मा रसियामा फर्स्ट मिनिस्ट्रियल कन्फरेन्स भनेर पहिलो मन्त्री स्तरीय सम्मेलन भयो। त्यो सम्मेलनले चाहिँ पनि सहभागी भयो अनि यसमा चाहिँ सडक दुर्घटनाले धेरै मान्छेको ज्यान गएको छ, जनधनको क्षति भएको छ, विशेष गरी लो मिडल इन्कम कन्ट्रीमा। अब काम गर्न पर्यो भन्ने कुरा आयो र कसरी जाने त भन्ने हिसाबमा स्विडेनमा पहिले नै एउटा सेफ सिस्टम अप्रोच भन्ने आइसकेको थियो। त्यही अवधारणालाई मध्यनजर गरेर अगाडि जाने भन्ने प्रति त्यो बेलामा ऊ भयो र त्यहाँ रेकमेन्डेसन के भयो भने 2011 र 20लाई चाहिँ पहिलो सडक सुरक्षा दशक भन्ने। त्यो सडक सुरक्षा दशक भनेपछि त केही कार्यक्रम आउनु पर्यो होला, केही नीति यो कार्ययोजना आउन पर्यो होला। त्यसलाई चाहिँ युएनले चाहिँ 11 देखि 20लाई सडक सुरक्षा पहिलो दशक घोषणा गर्यो र त्यो सँगसँगै डब्ल्युएचओले चाहिँ ग्लोबल गोल्स, ग्लोबल प्लान्स भनेर बनायो र त्यही ग्लोबल प्लानमा आधारित भएर विश्वका सम्पूर्ण देशहरूले बनाए। हामीले पनि बस बनाउन पर्ने 11 देखि लागू गर्नुपर्ने थियो। हाम्रा तयारी यताउता गर्दै गर्दा हाम्रो 11 मा यो डकुमेन्ट बन्यो र यो डकुमेन्ट हाम्रो इच्छा भन्दा पनि हामीले त्यहाँ कमिटमेन्ट गरे आज बनाउनै पर्यो, अन्तर्राष्ट्रिय प्रतिबद्धताले हामीलाई बनाउनको लागि बनाउन पर्यो भनेर बनाइयो र जुन हाम्रो आफ्नो प्रतिबद्धता चाहिँ अलिक कमजोर हो। प्रतिबद्धता गर्यौं तर यसलाई हाम्रो विल पावरै त्यतिखेरसम्म भइसकेका थिएन, हामी तयारै भइसकेका थिएनौँ, जसको कारण यो एकदमै राम्रो डकुमेन्ट बनेको छ। यसमा सडक सुरक्षा कसरी व्यवस्थापन गर्ने, सुरक्षित सडक कसरी बनाउने, अनि के अरे सुरक्षित यातायात साधनहरू कस्ता हुन्, कस्ता साधनहरूलाई चल्न दिने नदिने, कसरी सडक प्रयोगकर्तालाई सुरक्षित बनाउने र यदि दुर्घटना नहोस् भयो भने ती दुर्घटना भएकोलाई कसरी उद्धार गर्ने हैन, अनि त्यसपछि कसरी उपचार गर्ने, कसरी पुनर्स्थापना गर्ने सम्मको कुरा यसमा लेखिएको छ। त्यो कार्ययोजना चाहिँ कार्यान्वयनमै आउन सकेन किनभने त्यसलाई त निर्णय नै गरेर पारितै गरिएन। त्यसपछि त्यो दशक त्यतिकै गयो। त्यो दशकको पुनरावलोकन गरियो। पुनरावलोकन गरेर फेरि अर्को दशक चाहिँ सुरु भयो। अर्को दशकमा पनि हामीले चाहिँ एक्सन प्लान चाहिँ बनाएका छौँ, सडक सुरक्षा कार्ययोजना भनेर बनाएका छौँ, सन् 2021 देखि 30 सम्म लागू गर्ने हैन। अब यसको बारेमा चाहिँ तपाईले के भन्नुहुन्छ? यो सडक यो एक्सन प्लान आइदिएदेखि, यो कार्ययोजना आइदिएदेखि सडक सुरक्षित हुन्थ्यो कि भन्ने हाम्रो सोचाइ हो हैन, हाम्रो बुझाइ हो। यहाँले के भन्नुहुन्छ? यो कार्ययोजना वास्तवमा धेरै लामो छलफलपछि आएको कार्ययोजना हो। त्यसकारण सडक सुरक्षाका विभिन्न एङ्गलबाट, विभिन्न दृष्टिकोणबाट हेरेर बनेको डकुमेन्ट छ। डकुमेन्ट राम्रो छ र यसलाई हामीले लागू गर्न सकेको खण्डमा हामीले 10 वर्षमा आधा गर्ने भनेर भनेका छौँ। हाम्रो 3 वर्ष त गइसक्यो। 2020 को आधा गर्ने भनेको चाहिँ सडक दुर्घटना नै आधा कम हुने, सडक दुर्घटनाबाट हुने मृत्युलाई आधा बनाउने। 2020 मा जति थियो 2030 मा पुग्न त्यसलाई आधा गर्ने भनेका छौँ। यो दिगो विकास लक्ष्यको उद्देश्य पनि हो। हजुर, अनि यो दोस्रो दशकको लक्ष्य पनि हो। त्यसकारण यसलाई आधा गर्ने भनेका छौँ। तर अब पनि ढिला भएको छैन, गरौँ न, गऱ्यो भने आधै नहोला, 20% भयो भने 2021 देखि 30 सम्म गर्ने भनेको चाहिँ यो योजना अब अहिले 2023 मा छौँ। अब यसलाई छिटो पारित गर्नु पर्यो र अवश्य नै यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने। हजुर, कार्यान्वयन गर्नु पर्यो र अवश्य नै यसले चाहिँ सडकलाई सुरक्षित बनाएर दुर्घटनालाई न्यूनीकरण गर्न मद्दत गर्छ। अब यो सडक सुरक्षाका 5वटा 6वटा चाहिँ आधार स्तम्भ हुन्छ भनेर भनिन्छ हैन। त्यसमा अब सडक सुरक्षाको चाहिँ नीतिको कुरा आयो, नीतिको, जनशक्तिको, कार्ययोजनाको कुरा आयो। कार्ययोजना बनेको छ, कार्यान्वयन भएको छैन भनेर भन्यौँ हामीले है। नीति त छ भनेर भन्नुभयो, नीति कानुन ऐनहरू छन्, त्यो अनुसार कार्ययोजना बनाएका छौँ, तर कार्ययोजना कार्यान्वयनमा आएको छैन। अब अर्को महत्त्वपूर्ण आधार स्तम्भ भन्छन् सडकको पूर्वाधार। सडकको पूर्वाधार चाहिँ गतिलो भएन भनेदेखि सडक दुर्घटना बढी हुन्छ भनेर भनिन्छ। हाम्रा सडकका पूर्वाधारहरू किन गतिला हुन नसकेका? सडक निर्माणमा 2-3 वटा फेज हुन्छ। एउटा डिजाइन फेज एउटा भयो भने त्यो डिजाइन सही छ कि छैन भन्ने डिजाइन फेजमै अडिट हुन्छ। त्यसपछि डिजाइनकै पनि परीक्षण गर्नु पर्यो। हजुर, अनि त्यसपछि इम्प्लिमेन्टेसन जहाँ बनाइरहेछ नि। तर हाम्रोमा त डोजर ड्राइभरले कहाँबाट जाने सडक भनेर निर्क्युल गर्छ भनिन्छ नि।
हजुर त्यो पनि छ। डिआइजी साहबले पनि त्यही भन्नुभयो। हजुर। जसले जो डोजरमा बस्छ उसले अनि डोजरको पछाडि बस्ने ड्राइभरको पछाडि बस्नेले यता घुमा भन्छ अनि डोजरले त्यतै घुमाउँछ र सडक बन्छ। मैले राम्रा बन्ने सडकको त हालत के छ भन्न लागिरहेको छु। अनि त्यसपछि अन्य सडक त हजुरले भनेकै जस्तो जुन चाहिँ सडक जस्तो हजुरलाई के भने नेपालमा भए अहिले 1 लाख किलोमिटर सडक छ भनिन्छ। 1 लाख किलोमिटरमा सडक विभाग अन्तर्गत लगभग 20,000 किलोमिटर मात्रै सडक छ। अरू चाहिँ अन्य सडक भनेको स्थानीय सडक होइन, कुनै परियोजनाले आएको सडक, ग्रामीण सडक, यी विभिन्न छ कि। र त्यस्ता सडक बन्नको लागि चाहिँ त्यो अडिट नभई हुँदैन। फर्स्ट पेजमा अडिट हुन्छ अनि त्यो बन्दै गर्दाको कन्स्ट्रक्सन मापदण्ड त सबैलाई लाग्छ होला नि। फेरि स्थानीय तहले बनाउने सडक, आयोजनाले बनाउने सडक, तिनलाई चाहिँ मापदण्ड लाग्दैन। मापदण्ड छ हजुर। तर के छ भने यो डोनर एजेन्सी, ठुला डोनर एजेन्सीबाट आएकोमा चाहिँ नगरिकन बजेटै पास हुँदैन र अन्यको हिसाबमा त खुरुखुरु दिने चलन छ नि त। त्यो कार्यान्वयनमै समस्या। हजुर। अनि एउटा कुरा चाहिँ त्यो अडिट नै हाम्रो राम्रोसँग हुँदैन। जस्तो एउटा के दृष्टान्त छ भने सडक विभागले बाटो बनायो, एकजना इन्जिनियर इन्भल्भ हुन्छ, उहाँ रिटायर हुनुहुन्छ अनि त्यसको पोस्ट अडिट गर्ने बेला उहाँ नै हुनुहुन्छ। आफूले बनाएको सडक नराम्रो कसरी भने त्यो एउटा त्रुटि भयो। अर्को महत्त्वपूर्ण त्रुटि के छ भने हाम्रा सडकहरू इन्जिनियरहरूले सुरुमा ठुलो बृहत अध्ययन गरेर इस्टिमेट गरेर यसको लागत यति हो भनेर टेन्डर गरिन्छ। टेन्डर गर्दामा त्यो टेन्डरमा चाहिँ 60% घटेर हाल्छन्। यी यावत समस्याले हाम्रो निर्माण गर्ने प्रक्रियामा नै यो समस्या छ। अनि अर्को एउटा भर्खरको म ज्वलन्त इक्जाम्पल दिन चाहन्छु। हाम्रो ललितपुरमा एउटा फ्लाइओभर बन्दैछ नि, ब्रिज बन्दैछ, के अरे पुल बन्दैछ। त्यो पुल चाहिँ अर्कै तरिकाले लिफ्ट गरेर लगेर बनाउनु पर्ने थियो अरे। तर त्यो ठेकेदारको त्यो लिफ्ट गर्ने चाहिँ मेसिन भएन र उनले अर्कै तरिकाले लगेर त्यो पुलै अर्कै भन्यो। अनि मेसिन नभएको ठेकेदारलाई हामीले ठेक्का दियौँ र अनि एउटा डिजाइन पास भएको छ, ठेकेदारको उसले चाहिँ भनौँ तजबिजबाट सडक बन्छ। यावत भनेपछि डिजाइनमा पनि समस्या छ। अनि हाम्रो ठेकेदारी प्रक्रिया जुन हामीले टेन्डर भन्छौँ त्यो टेन्डर गर्ने कुरामा पनि समस्या छ, बजेटमा पनि समस्या छ भन्ने खालको कुरा चाहिँ ल्याउनु भयो। मापदण्डको चाहिँ अनुगमन हुँदैन, मापदण्ड छ तर अनुगमन हुँदैन भन्ने खालको कुरा पनि। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अब मैले अलिकति डिआइजी साहब हजुरतिर लागेँ। यो सडकको अवस्था नै दुरावस्था छ भन्ने कुरा भगवत म्यामले भन्नुभयो होइन। अर्को यो दुर्घटना हुने कारणहरूमध्ये नि अर्को भनेको यो सुरक्षित सवारी, हामीले जुन गाडीहरूमा यात्रुहरू राखेर लैजान्छौँ त्यो नै कति सुरक्षित छ, गाडीको गुणस्तर नै कस्तो छ भन्ने एउटा कुरा भयो। अब हाम्रो विडम्बना त हो नि होइन। अब यहाँ काठमाडौँमा 20 वर्ष पुराना गाडी नचढाउने भनेपछि तिनलाई लगेर झन् असुरक्षित सडक भएको पहाडका कुना कन्दरातिर चाहिँ पठाइदिउँ। अब त्यहाँ झन् धेरै सुरक्षा चाहिने हो, किनभने काठमाडौँको सडक भन्दा त त्यहाँको सडकको दुरावस्था छ। त्यस्तो दुरावस्था सडक भएको ठाउँमा 20 वर्ष पुराना गाडी सबै लगेर पठाइदिउँ। फेरि यो हाम्रो कानुनको विडम्बना चाहिँ यस्तो छ कि फेरि होइन। अब यो निर्णय कर्ताहरूले कसरी निर्णय गर्नुहुन्छ? एकातिर सवारी आफैको सुरक्षाको मापदण्ड कस्तो छ त्यो कार्यक्रम हामीले चाहिँ त्यो मापदण्ड हामीले चेकचाक गर्छौँ कि गर्दैनौँ। अर्कोतिर त्यो ड्राइभिङ सिटमा बसेको ड्राइभर हुन्छन् नि, उहाँहरूको लाइकको चाहिँ व्यवहार कस्तो छ, उहाँहरूको आफ्नो दक्षता के छ, अनि त्यो मापदण्ड हामीले कसरी कार्यान्वयन गरिरहेका छौँ अथवा चाहिँ कसरी चेकजाँच गरिरहेका छौँ। अहिले विशेष गरिकन चाडपर्व आएको छ। यो चाडपर्वको बेलामा झन् धेरै सवारी साधनको पनि भिड हुन्छ, सवारी चालकहरू पनि धेरै बिजी हुनुहुन्छ। यति बेलाको सुरक्षाको हाम्रो कार्यक्रमहरू के छ यो विषयमा समग्र रूपमा अलिकति प्रश्न पारिदिनुहोस् न। यसमा चाहिँ हाम्रो नेपाल प्रहरीले अब प्रहरी प्रधान कार्यालयले 50,000 भन्दा बढी जनशक्ति चाहिँ
सडक सुरक्षा र अन्य चाडपर्व लक्षित गरेर खटाइसकेको अवस्था छ। त्यसमा ट्राफिक प्रहरीदेखि लिएर हाइवे सुरक्षा सबै पर्छ। एउटा त्यो विषय हो भने अर्को विषयहरूको जुन सवारी साधनको कारणले हुने दुर्घटनाहरूको हकमा चाहिँ अब लामो दूरीमा चल्ने सवारी साधनमा 2टा चालकहरू राख्ने अनिवार्य गरेको छ। त्यसमा हाम्रो अहिले हामीले कार्यान्वयन गरिरहेको छ। एउटा एप बनाएको छ। त्यो एपमा चाहिँ सुरुको उद्गम स्थलबाट चाहिँ फोटो खिचेर पठाएको हुन्छ त्यहाँको स्थानीय ट्राफिक प्रहरीले। त्यसपछि बिचमा आएर चेक हुन्छ र फेरि अन्तिममा हामीले नागढुङ्गामा उपत्यका प्रवेश गर्दाखेरि नागढुङ्गामा चेक गर्छौँ। त्यसको मोनिटर चाहिँ प्रहरी प्रधान कार्यालयले गरिरहेको अवस्था छ। त्यो दुईजनाले हाकेको देखिनु पर्यो र देखिनुपर्छ। बिचमा चेक गर्छ। चेक गरेन भने हामीले चेक गर्दाखेरि भेट्यो भने हामीले कानुन बमोजिम कारबाही गर्छौँ। एउटा विषय हो। अर्को यान्त्रिक परीक्षण पनि बेला बेला गर्छौँ। अब हाम्रो अलिकति पातलो छ यो दायित्व चाहिँ भयो। अब एकले अर्काले यान्त्रिक परीक्षण गाडीको अवस्था कस्तो छ त्यसको लागि पनि परीक्षण गर्ने कानुनले व्यवस्था गरेको छ। परीक्षण गर्ने अफिसै कार्यालय नै छ ज्यादै हैन र? टेकुमा छ, यातायात व्यवस्था विभाग अन्तर्गत छ, विभिन्न ठाउँमा छ। तर त्यो टेकुले गर्ने त्यसमा चाहिँ हामीले समन्वय गरेर हाम्रै यदि यातायात व्यवस्था विभागले नआएमा हाम्रै प्रहरी प्रधान कार्यालयको सहरी महाशाखामा चाहिँ हाम्रो विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामीले चाहिँ बेला बेला चेक जाँच गराउँछौँ। अहिले टन्न यो दसैँको बेलामा अहिले टन्न यात्रु राखेर गाडीहरू गइरहेका छन्। त्यो गाडीको अवस्था कस्तो छ भन्ने कुरा अहिले हामीले सकेसम्म हाम्रो हिसाबले चेक गरिराखेकै हुन्छौँ। र अब अहिले जुन हजुरले अघि चाडपर्व लक्षित र बढी चाहिँ गाडी यात्रुहरू बाहिर बढीभन्दा बढी पठाउनु पर्ने अवस्था छ। त्यसमा चाहिँ अब व्यवसायीहरूको हिसाबमा त उहाँहरूले अब आफ्नो यात्रुलाई कसरी बाहिर पठाउने एउटा समस्या हो। अर्को बढीभन्दा बढी फाइदा कसरी गरौँ भन्ने अर्को अवस्था हुनसक्छ। त्यसमा व्यवसायी नभएर चालक र सहचालकहरू पनि मिलेर पनि बढी भाडा लिने र जुनसुकै गाडी प्रयोग गर्न सक्ने अवस्था हुनसक्ला। त्यो चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चेक पोइन्ट खडा गरेर त्यो ड्युटी खटाएको छ। त्यो अनुसार चाहिँ हामीले चेक जाँच गर्छौँ। र अहिले उपत्यकाभित्रै नै हामीले 15वटा चाहिँ अरूको यात्रु सहायता कक्ष राखेका छौँ। त्यसमा हामीले गुनासो सुन्छौँ, बढी भाडाका गुनासो सुन्छौँ। अनि सिट कहिलेकाहीँ सिट फरक दिएको हुन्छ, सिट नभए टिकट काटिएको हुन्छ। र अनि विविध कुराहरूलाई लिएर चाहिँ त्यहाँ कम्प्लेन आएपछि त्यसले चाहिँ हाम्रो कन्ट्रोलमा खबर गरे हुन्छ। त्यसपछि उसले सके उसैले गर्छ। अरू थप प्रहरी पठाएर चाहिँ यात्रुका गुनासा हामीले समाधान गर्छौँ। अर्को सवारी चालकका पनि गुनासाहरू हुन्छन्, व्यवसायिकका गुनासो त्यो पनि हामीले तुरुन्तै एउटा यो समन्वय गर्ने हाम्रो अपरेसन एउटा टेबलमा बसेर हामीले छलफल गर्छौँ। बेला बेला हामीले आदान प्रदान गरिरहेको अवस्था छ। यो चाहिँ अब सम्बन्धित यातायात व्यवस्था विभाग। तर अहिले नि डिएजी साहब हजुर एकातिर हामी जस्तो पब्लिकलाई अब घर जानु छ हजुर, जसरी पनि समयमा पुग्नु पर्यो, घर जान चाहन्छ, मान्छेको भिड भयो हैन। अर्कोतिर हामीलाई पनि अब सरकारी निकायमा बस्नेहरूलाई पनि पब्लिकलाई कसरी सुरक्षित रूपमा पठाउने भन्दाखेरि बढीभन्दा बढी सवारी साधन चल्दिए हुन्थ्यो भन्ने भएको छ। अनि सवारी साधन सञ्चालकहरूको चाहिँ यति बेला फेरि चाडबाडको बेलामा पैसा कमाउने बेला पनि हो यति बेला हैन। उहाँहरूलाई पनि चाडबाड आफैलाई पनि लाग्छ। अनि त्यो सँगसँगै फेरि अहिले नै हो सिजन कमाउने। यसलाई कसरी सामञ्जस्य गर्ने उद्देश्यमा अब यति बेला चाहिँ अलि हजुरहरूलाई पनि प्रेसर भएर मान्छेहरूलाई बढी बाहिर पठाउनु पर्ने भएको भएर चाहिँ सवारी साधनहरू कतिको चेक जाँच गरिरहनु भएको छ, त्यसले त्यो प्रेसर एकातिर होला। अर्कोतिर बढीभन्दा बढी गाडी कुदाउनु पर्ने भएको भएर सञ्चालकहरू पनि दुईतिरै ऐना पनि भएको कि नभएको खालको गाडीहरू पनि ल्याएर सडकमा राखेका हुन्छन्। यति बेला चाहिँ एकदमै धेरै सुरक्षाको जोखिम हुन्छ। हामीले कसरी यो सामञ्जस्यता मिलाउने कुनै संयन्त्र छ हामीसँग? बसेर छलफल गरेका छौँ कि कसरी ब्यालेन्स गरेका छौँ? यसमा चाहिँ अब मन्त्रालय लेभल जस्तो गृह मन्त्रालय लेभलमै मन्त्री स्तरीय नै मिटिङ पनि भइसकेको अवस्था छ। अनि यता भौतिक पूर्वाधार यातायात मन्त्रालयको मन्त्रीज्यूको स्तरमै उहाँकै संयोजनमा पनि मिटिङ भइसकेको अवस्था छ। र यातायात व्यवस्था विभागसँग त र व्यवसायी यो महासङ्घहरूसँग चाहिँ हाम्रो समय समय यो छलफल भइरहेको अवस्था छ। र त्यही हिसाबले टिकट अहिले बुकिङ खोलिसकेको अवस्था, हामीले यात्रु सहायता कक्ष पनि राखिसकेको अवस्था छ। त्यसमा चाहिँ त्यो हेल्प डेस्क जुन त्यसले त्यहाँको समन्वय स्थानीय स्तरमा गर्छ। त्यहाँबाट माथि आएको कुराहरू चाहिँ हाम्रो जुन यातायात व्यवस्था विभागको स्तरको जुन डिजी सर नै हुनुहुन्छ त्यो स्तरमा हामीले छलफल गरिरहेका छौँ। र अब एउटा हजुरले थोत्रा गाडीहरू ल्याएर चाहिँ बाहिर लान्छ र त्यसबाट दुर्घटना बढ्छ भन्ने कुरोमा चाहिँ हामी त्यसमा सचेत छौँ।
र हामीले चाहिँ व्यवसायीसँग समन्वय गरेर त्यो यान्त्रिक चेक जाँच गरेर उपयुक्त सवारी साधन र चालक अनुभवी चालकलाई मात्रै प्रयोग गर्ने भनेर त्यो गरेका छौँ। हुन त अब चेक जाँच कम गर भन्ने पनि छ, चेक जाँच गरेर ट्राफिकले हैरान थियो। दसैँ तिहार चाडपर्व आउँदाखेरि चाहिँ ट्राफिक प्रहरी र नेपाल प्रहरीले चाहिँ होइन मतलब पब्लिक गुनासा पनि छन्, पब्लिकका गुनासा पनि छन् नि, चेक जाँच गरेर हैरान गरी हामी टाइममा पुग्न सकेन भन्ने कुराहरू पनि आइरहेका छन्। मैले नि मेरो एउटा अनुभव के छ भने नि डिआइजी साहब, हामीलाई जसरी पनि पुग्नु पर्ने भित्र सिट पाइएन भनेदेखि छतमा बसेर पनि धेरैचोटि म आफैले पनि बच्चा हुँदाखेरि छतमा बसेर हिँडेको मलाई थाहा छ। अनि त्यसपछि चालकले ठक्क लैजान्छ, बिचमा प्रहरी देख्ने बित्तिकै चेक जाँच हुने बेलामा चाहिँ त्यो चेक जाँच गर्ने प्रहरीलाई पनि थाहा हुन्छ कहाँनिर गाडी रोक्छ भनेर अलिकति अगाडि रोकेर छतमा भएका सबै ओर्ला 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 हिँडेर आओ यहाँ चेक जाँच छ भनेर भन्छन् ड्राइभरले। अनि हामी खुर्रको ओर्लिन्छौँ, अनि त्यो चेक जाँच सकिएपछि अलिकति पर गएपछि फेरि चढ्छौँ। त्यो कुरा चाहिँ ट्राफिक प्रहरीलाई पनि थाहा नभएको होइन जस्तो लाग्छ हामीलाई। यसपालि चाहिँ छतमा कतिको अलाउ गरेको छ? छतमा त त्यो सम्भवै छैन अरूको, कता लुकेर अगाडि गयो अब कस्तो भने हजुरको अघि पनि मैले हजुरलाई डोजर ड्राइभरको कुरा भयो, सबभन्दा बढी दुर्घटना पहाडी एरियाहरूको एक त हाम्रो पनि अब सुरक्षा संयन्त्रहरूको पनि कमी छ। अब गर्नु 100 किलोमिटर 200 किलोमिटर हाम्रो 2-3 युनिट हुन्छन् बढीमा, त्यो पनि नहुन सक्छन् कतिपय ठाउँमा। थोरै युनिटमा त्यही हजुरले भनेको जस्तो 1 किलोमिटर हिँडेर लाने अवस्था पनि हुन सक्ला आफ्नो ठाउँमा छ, तर सकेसम्म हामीले त्यो दिएको छैन। तर त्यसको जवाफदेही चाहिँ कस्तो भने सुरक्षा निकाय र व्यवसायीलाई मात्रै नभएर यो यात्रु पनि आफू सचेत हुनुपर्ने अवस्था छ। यात्रु सचेत नभएसम्म त हजुरको हामीले रोक्नै सक्दैनौँ नि। यात्रुलाई हामीले रोक्यौँ भने उहाँहरू हामीसँग झगडा गर्न आउनुहुन्छ। दसैँ बेला बल्ल बल्ल हामी गाडी पार आएका छौँ, त्यो पनि तिमीले रोक्यौ भनेर, अनि उहाँहरू पनि सचेत हुनुपर्ने अवस्था छ। मलाई एउटा कुरा नि हजुर अघि भन्नुभयो हामी चालकको योग्यता हेर्छौँ, दक्षता हेर्छौँ होइन। अब म एउटा चाहिँ अनुभव सुनाउँछु, मेरो रमाइलो अनुभव छ। त्यो के छ भनेदेखि मेरो भाउजू चाहिँ गाडी सिक्न जानुभयो होइन, 15 दिनको तालिम लिनुभयो। अनि त्यसपछि चाहिँ तालिम लिइसकेपछि मेरो दाजुले लु बाटोमा कुदाएर हेर नि त कतिको कुदाउँदो रहेछौ भन्दाखेरि उहाँ गाडीमा बस्नुभयो। अनि अरे यो माथि पनि भएर यो ऐना हुँदो रहेछ, यो ऐना त मलाई सिकाएको गाडीमा छँदै थिएन भनेर भन्नुभयो। अर्थात् लाइसेन्सको लागि जसले तालिम दिइरहेका छन् नि उनीहरूले प्रयोग गर्ने गाडी राम्रो हुँदैन। अनि अब त्यसरी सिकेको एउटा ऐना नै नभएको गाडीमा सिकेको मेरो भाउजूसँग लाइसेन्स हुन्छ। अब लाइसेन्स उहाँले कसरी पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो लाइसेन्स लिने प्रक्रिया जुन छ नि त्यसमा चाहिँ कस्तो छ भनेदेखि अब चलखेलका कुरा एकातिर होला म त्यतातिर जाँदिनँ, तर प्राविधिक रूपमै हेर्नुहुन्छ भने पनि हामीले लाइसेन्स दिँदाखेरि लाइसेन्स लिन खोज्ने चालकलाई सडकमा गाडी कुदाउन लाउँदैनौँ। हामीले कहाँ हेर्छौँ भन्दाखेरि त्यही खुर्र अगाडि लग्यो खुर्र पछाडि ल्यायो यस्तो 8 बनायो, सडक त त्यसरी हुँदैन। त्यो 8मा त अब यसो हेर्दाखेरि 1 हप्ता यता गाडी सिकाउने कम्पनीमा गाडी चलाउन सिक्ने, अनि 1 हप्तामा 2 दिन 3 दिन चाहिँ फेरि त्यहाँ गएर त्यो अहिले त ठाउँ ठाउँमा खुलेका छन् ठ्याक्कै हजुरहरूले जसरी जाँच लिनुहुन्छ त्यस्तै तरिकाका स्पटहरू बनाएका छन्। त्यहाँ गएर 8 बनाउन सिक्ने बित्तिकै त्यो त पास भयो, तर हाम्रा सडक त त्यस्ता छैनन्। अनि यो बाटोमा गएर गाडी चलाउन विदेशमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या हजुर, बाटोमा गएर गाडी चलाउन लाउने चालकलाई, अनि उसले बाटोमा राम्रोसँग कुदाउन सक्यो भने लाइसेन्स पायो, नत्र पाएन। यहाँ त ल्याबमा प्रयोगशालामा गाडी कुदाए जस्तो हुन्छ लाइसेन्स लिनको लागि, अनि त्यसले दक्ष चालक आउँछ। यसमा त मैले हजुरले भनेको कुरामा सहमत छु। यसको लागि त हजुरको एनमै संशोधन गर्नुपर्छ र जुन ड्राइभिङ इन्स्टिच्युटलाई पनि अलिकति हामीले जुन स्कुलहरू छ ड्राइभिङ स्कुल त्यसलाई चाहिँ हजुरको अलिकति बढी कडाइ गर्नुपर्ने अवस्था हुन्छ एउटा। अर्को कुरो जुन हाम्रो जाँच लिने जुन छ नि हजुरको जुन हाम्रो जाँच लिने लाइसेन्स लिने प्रक्रिया बनाएको छ त्यो प्रक्रिया नै त्रुटि छ। जुन हजुरले भनेको कुरामा त्यसमा चेन्ज गर्नु, फ्रन्ट ड्राइभ अगाडि चलाउनु पर्यो, 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर भिडभाड पिक आवर कुन बेला चलाउनु पर्ने त्यो चलाउनु पर्छ र त्यो नचलाएसम्म ड्राइभर चालक सक्षम हुँदैन, उसले अनुमति पत्र लिने अवस्था हुँदैन। त्यसको लागि चाहिँ हजुरको यो कानुनमै कानुनमै हाम्रो त्यही छ। जुन लाइसेन्स लिनलाई अब एलमा जानुपर्ने या 8 जुन छन् ती विविध कुराहरू छन्, त्यो के कुराहरूलाई चाहिँ परिमार्जन गरेर चाहिँ दक्ष बनाउन सकिन्छ, ऐनमै परिवर्तन गर्नुपर्छ। ऐनमा चाहिँ बाटोमा गएर गर भनेको छैन, त्यो छैन। त्यसले गर्दाखेरि त्यसमा परिवर्तन गरेर फ्रन्ट ड्राइभर लिनुपर्छ। एउटा सकेसम्म हाम्रो चाहिँ कस्तो भने लाखौँ मान्छे क्युमा भएको अवस्था छ, सवारी चालक अनुमति पत्र विविध कारणले गर्दाखेरि
क्युमा बाहिर बस्नुपर्ने जानको लागि अवस्था पनि छ। एउटा लाइसेन्स हो नि त त्यो अनिवार्य छ। जाहिर खानलाई धेरैको कुराहरू छ। त्यसले गर्दा अब यता सम्बन्धित निकायलाई चाहिँ कति चाँडोभन्दा चाँडो जनतालाई लाइसेन्स दिन पाए हुन्थ्यो भन्ने कुरो पनि छ। तर एउटा हाम्रो कानुनमा तोकेको मापदण्ड नै त्यही किसिमको छ भने त अब हामीले दक्ष जनशक्ति कसरी उत्पादन गर्ने? कानुनले नै यो 8 बनाएर टेस्ट गर्ने भन्ने हो कि त्यो जाँच कसरी गर्ने भन्ने कुरा त फेरि त्यसमा त त्यो जुन ट्राफिक कार्यालयले पनि गर्न ट्राफिकले हैन, यो हजुर हाम्रो के छ भने यो सबै कुरो यातायात व्यवस्था विभाग अन्तर्गत पर्छ। यो हामी चाहिँ त्यसमा नियमन गर्ने निकाय हौँ। यसमा जाँच लिने मुख्य इन्जिनियर साहब नै उहाँहरूको यातायात व्यवस्था विभाग हुन्छ र हाम्रो पनि हुन्छ। ट्राफिक संयुक्त रूपमै हुन्छ। त्यसमा चाहिँ कस्तो भने अब त्यो पास गर्नलाई हामीले दिनै पर्छ, रोक्ने कुरा हुँदैन। लाइसेन्स प्रक्रियालाई नै हामीले चाहिँ संशोधन गर्नुपर्छ। त्यसपछि मात्रै अनि दक्ष चालक निस्किन्छन्। किन त्यो हाम्रो प्रक्रिया नै त्यस्तै छ। भनेपछि त्यो प्रक्रिया त्रुटि छ। हजुरहरूले यो फिडब्याक दिनु भएको छैन? यो फिडब्याक त किनभने एउटा त हामीले उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर अन्तिममा गएर त माथि नै गएर टुङ्गिन्छ नि त। फेरि ऐन कानुन त संशोधन गर्नु पर्यो नि त। सुझाव चाहिँ दिइसकेका छौँ। संशोधन कानुन संशोधन गर्नुपर्छ। कानुन संशोधन नगरे त यो जथाभावी प्रयोग गर्न मिलेन नि। कि त्यो हिसाबले चाहिँ अब आगामी दिनमा पक्कै पनि यो संशोधन हुन्छ। हस्, थुप्रै धन्यवाद यहाँलाई। अब हामीले नीतिगत पहल गर्नुपर्ने देखियो। हजुर, सांसदको भूमिका पनि देखियो त्यसो भए। हजुर, यो माथि कानुन बनाउँदैखेरि चाहिँ आयो भने सजिलो हुन्छ। हजुर, हस् धन्यवाद यहाँलाई। यो सँगसँगै अलिकति हजुरले अघि भन्नुभयो सुरक्षित सडक व्यवहार अब होइन, त्यसमा दक्षताको कुरा आयो एउटा, त्यसको मापदण्डहरू छन् भन्यो। यो द्रुत गतिले धेरै दुर्घटना निम्त्याउँछ भनेर पनि भनिन्छ। द्रुत गतिलाई नियमन गर्न काठमाडौँमा जहाँ सडक पनि राम्रो छ, जहाँ गाडीहरू पनि चाहिँ अलि मोनिटर गर्न सजिलो छ, अनुगमन गर्न, ट्राफिक पनि लगभग 1 किलोमिटरमै देखिन्छ यति बेला हेर्नको लागि, यो ठाउँमा चाहिँ एकदमै क्यामेरा राखेर त्यो स्पिडलाई कन्ट्रोल गर्नको लागि यहाँहरूले पहल गर्नुभएको छ। तर जुन ठाउँमा चाहिने हो, विशेष गरिकन पहाडका अप्ठ्यारा सडकहरू जहाँ चाहिँ भर्खर खनेर ट्र्याक खोलेको छ अनि गाडी गुडेको छ, त्यस्तो ठाउँमा चाहिँ स्पिड कन्ट्रोल कसरी गरिराख्नु भएको छ? यसमा त अब मैले भन्नुपर्दाखेरि नेपाल प्रहरीले गरेको कुराहरूमा चाहिँ अरूको स्पिड कन्ट्रोल चाहिँ अब हामीसँग एक त जनशक्तिको कमी नै छ। किन अहिले हजुरलाई ट्राफिक त्यहाँ हुन्छन् कि हुँदैन? ट्राफिक हुँदैन, सबैतिर हाम्रो ट्राफिक सम्भव पनि छैन अहिले। किन हामीसँग एक त कतिपय जिल्लामा दरबन्दी नै छैन। अहिले हुम्लामा सबै सडक गइसकेको छ, चाहिँ हामीले नमुनाको रूपमा 2टा ट्राफिक राखेका छौँ। तर अब त्यो अब सडक बन्छ हिल्सातिर बनिरहेको छ, हिल्सामा गाडी चल्छ, ट्राफिक त 2 जना ट्राफिक त सिमीकोटमा हुन्छ। भनेपछि काठमाडौँको उपत्यका ट्राफिक प्रहरी कार्यालय हजुरले हेर्नुहुन्छ? 3टा जिल्लामा चाहिँ अब काठमाडौँको मात्रै हजुरको क्षेत्र पर्यो, कार्यक्षेत्र पर्यो। मैले सम्पूर्ण कुरा गर्दा पनि हजुरको कस्तो भने नेपाल प्रहरीले सबैतिर अहिले राख्न सक्यो। किन हामी दरबन्दीको कमी छ, नम्बर 1 दरबन्दी कमी छ। मैले एउटा हजुरलाई सानो उदाहरण दिएँ। हामीसँग 1113 दरबन्दी छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी। हामीसँग 1800 ट्राफिक प्रहरी कार्यालय कार्यरत छ र पनि हामी अपुग छ काठमाडौँभित्र। हजुर, अपुग छ। यो चाहिँ अब दरबन्दीलाई नै हामीले थप्नुपर्ने अवस्था हुन्छ, गर्नुपर्ने हुन्छ। किन हामीले अर्काको जनशक्ति ल्याएर हामीले काम गरिरहेको अवस्था छ। अन्य त काहीँ न काहीँ त कमी छ। स्थानीय तहसँग हामीले यसमा कसरी समन्वय गर्छौँ? एउटा त्यो म जाँदैछु अरूको, जस्तो अघि मैले हजुरलाई भने डोजर ड्राइभरले बाटो खनेपछि त्यहाँ गाडी चलाइहाल्नुपर्ने जुन मनस्थिति छ त्यसलाई चेन्ज गर्नुपर्छ सबभन्दा पहिले। सबभन्दा ठुलो दुर्घटना भनेको म कर्णाली बसेर आएको हुनाले मैले अलिकति कर्णालीको उदाहरण दिन चाहन्छु। दैलेखको राकम भन्ने ठाउँमा चाहिँ गाडी पल्टिँदाखेरि लगभग त्यहाँ धेरै मान्छेको मृत्यु भयो। त्यो एउटा अवस्था भयो। अर्को एउटा सल्यानमा जिप पल्ट्यो, त्यो पल्टिँदा 8 जना हुन्थ्यो, 8 जनामा 8 जनाको डेथ भयो। त्यस्तै जागरकोटमा एउटा जिप पल्ट्यो, 8 जनामा 8 जनाको डेथ हो भनेपछि यसमा 2टा कुरा, एउटा सडकको अवस्था हो, अरू कुरो जुन सवारी चालक पहाडी जिल्लामा चाहिँ यो सवारी चलाउँदाखेरि ट्राफिक प्रहरी र नेपाल प्रहरीको लागि हामीले सुरक्षा निकायको लागि चलाइदिएका हौँ। उनीहरू नहुँदाखेरि हामीले स्पिड लानुपर्छ, उनीहरू नहुँदा हामीले हेलमेट लाउनु हुँदैन। सचेतनाको कुरा पनि आयो, त्यहाँ कमी छ। जब चालकलाई पनि फोर्सली नै चलाउन मिल्छ, किनभने उसले त जाहिर खाएको हुन्छ। चालकले जाहिर खाएको अवस्थामा चालक मालिकले त यसरी चला भनेपछि चलाउनु पर्ने अवस्था पनि देखिन्छ। काहीँ त्यो अवस्था पनि छ। व्यवसायी सवारी धनी, व्यवसायी त म भन्ने सवारी धनी पनि जिम्मेवारी हुनुपर्छ र यो चालकमा दक्षता हुनुपर्छ। र मैले अघि पनि भने यात्रु स्वयं पनि सचेत हुनुपर्छ। सबैजनाको जिम्मेवारी त्यति नै छ। अब त्यहाँ बसिसकेपछि त त्यो हरे भगवान उहाँहरूले पनि जस्तो मादक पदार्थ सेवन गरेर चालकले चलाउनु भने त त्यो कमसेकम अहिले त नेपाल प्रहरीको 77 जिल्लामा 100को भन्छ र ट्राफिक प्रहरीको 103 छ।
बढी स्पिड भयो है भनेर भन्न पाइयो। हजुर, सुरक्षासँग सम्बन्धित सबै कुराहरू त्यहाँ भनिदिनु हो भने इमिडिएट पुलिसले प्रहरी त्यहाँ पुगेको हुन्छ, नपुगेको पनि कुनै एउटा व्यवस्था गरेर रोक्न सक्छ। सबै यात्रुलाई भन्नु पर्यो, यात्रुहरूलाई जानकारी हुनुपर्ने जरुरी छ। त्यो गर्दाखेरि हामी प्रहरी समयमा पुग्ने, दुर्घटना न्यूनीकरण पनि हुने हुन्छ र त्यो चालकलाई या कसलाई कारबाही गर्ने हामी कारबाही गर्न। भनेपछि यात्रु त्यहाँ बसेको छन्, ड्राइभरले बढी स्पिडमा कुदाउँदैछन् भनेदेखि हामीलाई डर लाग्यो भनेदेखि हामीले ट्राफिक प्रहरीलाई फोन गर्न सक्छौँ र नजिकको ट्राफिक प्रहरी गएर चेक जाँच गर्नुहुन्छ। हजुर, त्यो कानुनी कारबाहीको दायरामा या मापसी छ भने अर्को चालक खोजेर यात्रुहरूलाई पठाउने व्यवस्था हामीले गर्छौँ। स्पिड बढी भयो भनेर हामीले कम्प्लेन गर्नु पर्यो भने 103 मा फोन गर्दा, हजुर 103 100 मा गर्दा, 103 अथवा 100 मा गर्दाखेरि हुन्छ। यो चाहिँ काठमाडौँमा मात्रै कि उता जुम्ला हुम्लातिर पनि हुन्छ? स्पिडको त अब सबैतिर हामीसँग जुन अहिले लिडार गर्नेहरू प्रशस्त छैन, यी हामीसँगै पनि प्रशस्त छैन, पर्याप्त छैन। हामीसँग जम्मा 10 वटा छ भन्नुपर्दाखेरि, त्यो पर्याप्त होइन। बाहिर चाहिँ अब स्पिडको कुरा गर्दाखेरि सचेतनाको बाहेक अरू विकल्प छैन। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। उहाँले भन्नुभयो सवारी चालकको दक्षताका कुरा पनि गऱ्यौँ हामीले, होल लाइसेन्सिङ सिस्टमकै पनि कुरा गऱ्यौँ होइन। दुर्घटना भइसकेपछि अहिले अनुसन्धानले के देखाउँछ भनेदेखि हजुरलाई बढी थाहा छ, दुर्घटना भइसकेपछि दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या एकातिर छ, तर तुरुन्तै उद्धार गर्न नसकेर अथवा अस्पतालमा तुरुन्तै पुर्याउन नसकेर प्राथमिक उपचारको अभावमा धेरै मृत्यु चाहिँ त्यहाँ हुन्छ है भनेर भन्छन् अनुसन्धानले। यसको अवस्था कस्तो छ? यो प्रश्नको उत्तर दिनुभन्दा पहिला हजुरले पोस्टराज सरलाई सोधेको प्रश्नको एउटा कुरा जोड्न चाहेँ। नेपालमा बनेको 2049 को नीतिमा के लेखिएको छ भने सडकमा सवारी साधनलाई व्यवस्थित रूपमा चलाउनको लागि, त्यसलाई मोनिटरिङ गर्नको लागि, नीति नियम के भने इन्फोर्स गर्नको लागि चाहिँ त्यहाँ एउटा क्लज लेखेको छ कि त्यसमा के लेखेको छ भने सडक सुरक्षाका नियमहरू छ नि त्यसलाई नमानेको हकमा, त्यो त अपराध हो नि, हो त्यो नमानेको हकमा चाहिँ ट्राफिक प्रहरीले गर्ने हो। त्यसमा दुईटा कुरा व्यवस्था गरेको छ। एउटा ट्राफिक प्रहरीले सुचारू रूपमा सञ्चालन गर्नको लागि म सहयोग गर्ने र नियम पालना नगरेको खण्डमा कारबाही गर्ने भनेर ट्राफिक प्रहरी राखेको छ भने त्यो सँगसँगै अर्को एउटा राखेको छ सडक सुपरिवेक्षक भन्ने एउटा राखेको छ। त्यो सडक सुपरिवेक्षक भनेको चाहिँ को हो भने यो यातायात व्यवस्था विभागले पर्याप्त मात्रामा सडक सुपरिवेक्षक राख्ने। त्यो सडक सुपरिवेक्षकले चाहिँ के गर्छ भने ट्राफिकले हेर्न नभ्याएका कुरा नि हेर्छन्। त्यहाँ चाहिँ सुपरिवेक्षक भने त स्किल हुन्छ नि, उहाँहरूको चाहिँ स्किलफुल हुन्छन्। गाडीको अवस्था के छ भनेर चेक गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई तालिम दिएर त्यो सबै गर्न पर्ने छ कि। अनि त्यसपछि उहाँहरूले चाहिँ बाटोको अवस्था के छ भनेर रिपोर्टिङ गर्न पर्ने छ। यो भनेर बनाइएको छ। त्यही कुरालाई फलो गर्दै अहिले भर्खर बनेको के अरे प्रादेशिक सडक सुरक्षा नीतिमा नि यही कुरा लेखेको छ कि ट्राफिक प्रहरी र सडक पर्यवेक्षक भनेर राखेको छ। तर हालसम्म यातायात व्यवस्था विभागले एकजना सडक पर्यवेक्षक होइन सुपरिवेक्षक भनेर राखेको मेरो ज्ञानमा छैन। हाम्रो नीतिमा भएको हो कि त्यो कुरालाई कार्यान्वयन सडक सुरक्षा परिषदले गर्ने हो कि कसले गर्ने? ए हजुर, सडक सुरक्षा परिषद जुन 2072 सालमा पुनर्गठन गरेर यसलाई सञ्चालनमा ल्याइयो र त्यो परिषदको काम कर्तव्य अधिकार के लेखेको छ भने नेपालको सडक सुरक्षाको
लागि नीति बनाउनको लागि सहयोग गर्ने, अनि त्यसपछि कार्ययोजनाहरू बनाउने, त्यसलाई सञ्चालनको लागि चाहिँ प्रेसराइज गर्ने, सञ्चालनमा लैजाने, त्यसलाई मोनिटरिङ गर्ने। अघि हजुरले सोध्नुभयो नि के अरे ट्राफिकको अवस्था के छ, सडकको अवस्था के छ, अहिले मलाई सोधेको पोस्ट क्र्यासको अवस्था के छ, यी सबै कुरालाई चाहिँ मोनिटरिङ गरेर रिपोर्ट गरेर सरकारलाई यस्तो छ है भनेर बुझाएर अनि त्यसपछि त्यसलाई चाहिँ सडक सुरक्षाको अवस्थालाई इम्प्रुभ गर्नको लागि बनाएको समिति हो। आज विज्ञहरू पनि हुनुहुन्छ, विज्ञहरू पनि राखेको छ, यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत छ। तर त्यसले 72 सालदेखि आजसम्म के काम गर्यो भन्ने प्रतिवेदन कसले केलाउने? त्यसलाई मोनिटरिङ गर्ने अर्को निकाय खोइ होइन। हाम्रो यो काम गर्नको लागि एउटा निकाय बनिन्छ, स्टाफहरू राखिन्छ, तर उहाँहरूले के गरेको छ भन्ने कुरा कहिलेकाहीँ हामीले क्वेसन के अरे इन्टरभ्यूमा क्वेसन गर्छौँ। अघि हजुरले भन्नुभयो नि सडक सुरक्षाको सुपरिवेक्षण गर्ने व्यक्तिहरू, त्यो परिषदले खटाउने हो कि उहाँहरूलाई कसले खटाउने? भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागले खटाउने हो कि खटाउने? त्यसले किनभने यातायात व्यवस्था देशभरि छ, देशभरि गर्नुपर्ने छ, तर एकजना पनि राखेको छैन, आजसम्म राखेको तर गरेको छैन भनेपछि अहिले जति सडकमा गाडीहरू गुडिरहेको छ त्यहाँ सुपरिवेक्षण छैन। त्यही ट्राफिक ट्राफिकले मारेको छैन, ट्राफिकको जनशक्ति कम छ भनेर अघि भनिसक्नुभयो उहाँले होइन। त्यसले गर्दाखेरि हामीले दुर्घटना हुने गरिकन कसैले सवारी चलाउँछ, सडकको दुरावस्था छ भने पनि त्यसको सुपरिवेक्षण र अनुगमन ज्यादै फितलो छ भन्ने खालको कुरो चाहिँ देखायो। यसमा सुधार गर्नुपर्ने देखिन्छ। अब मैले अघि भनेको थिएँ दुर्घटना नहुनु थियो, हुन्छ। दुर्घटना हामीले जतिसुकै विकसित देशहरूमा पनि जतिसुकै राम्रो नियमन भइरहेको ठाउँहरूमा पनि दुर्घटना हुन्छ भने हाम्रोमा यति धेरै अब नीतिगत त्रुटि कानुनकै मा पनि सुधार गर्नुपर्ने देखियो। लाइसेन्सिङ प्रक्रियामा सुधार गर्नुपर्ने छ, सडकको दुरावस्था छ, त्यो भएर बढ्दो जोखिम छ भन्ने कुरा हामीले गऱ्यौँ। दुर्घटना भइसकेपछि धेरै व्यक्तिहरूको चाहिँ बाटोमै मृत्यु हुन्छ, उद्धार समयमा पाउँदैनन् भन्ने कुरा छ। यसको चाहिँ के छ हाम्रोमा व्यवस्था? हजुर, यो महत्त्वपूर्ण प्रश्न हो। के हो भने हाम्रो सडक दुर्घटना भइसकेपछि कसैले खबर गर्छ भने त्यसलाई कुनै पनि केरकार नगरिकन अगाडि बढाउनु पर्छ भन्ने छ होइन। यहाँ चाहिँ के छ, त्यो समारिटियन ल भन्छ, इन्डियामा पनि लागू भइसक्यो। हाम्रो केसमा जसले खबर गर्न आयो त्यसलाई नै केरकार गरेर ओहो म त पुलिसमा फन्दामा जान्छु भनेर एउटा त हाम्रो कुना कन्दरामा भएका चाहिँ अब त्यो समुदायबाट खबर आउँछ, तर कोही एउटा व्यक्तिले देख्यो भने तुरुन्त खबर गर्न जाने अवस्था पनि छैन। त्यहाँ धेरै लपडा परेको छ, भाग्छन् र त्यसलाई समाउनै जाँदैनन् कि। समाएको भने जस्तो अस्ति भक्तपुरमा के भयो, उसलाई चाहिँ केही गर्नु पर्दैन थियो, माथि चाहिँ मजासँग एउटा के भन्छ डोरी अथवा रुमालले बाँध्दै गयो, त्यो मान्छेको ओभर ब्लिडिङ हुँदैन थियो, बाँच्थ्यो। तर यो कारण पनि तुरुन्त सहयोग गर्न जाँदाखेरि सहयोग गर्ने मान्छेलाई नै प्रहरीले बढी केरकार गर्छ भनेर त्यो झन्झटमा फस्न चाहन्न हो। त्यो एउटा पनि महत्त्वपूर्ण पाटो छ भने अर्को के छ भने अहिलेका दिनहरूमा यो चाहिँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागसँग सम्बन्धित छ। स्वास्थ्यको निकायहरू एकदम लोकल लेभलसम्म यिनीहरूको पहुँच छ अथवा एक्सटेन्डेड छ। त्यसकारण यो फेरि यसलाई चाहिँ कसरी रेस्क्यु रेस्पोन्स गर्ने भन्ने नि धेरै ट्रेनिङहरू पनि भएको छ त्यो स्वास्थ्य कर्मीहरूलाई। र स्वास्थ्य कर्मीको मात्रै भयो र म्याम, त्यो त्यहाँ त अब हामीले फोटोमा हेर्छौँ नि त, माथि सडक छ, तल पुग्छ गाडी, त्यहाँ उद्धार गर्नको लागि त उद्धार टिम नै चाहियो। फेरि त्यो पनि जनशक्तिकै कुरा होला। त्यहाँ नम्बर मात्रै सङ्ख्या मात्रै भन्दा पनि अप्ठ्यारो ठाउँमा खोजमा गाडी पल्टेको छ, त्यहाँ मान्छे चेपिएका छन्, उनीहरूलाई उद्धार गर्नको लागि त ऱ्यापिड रेस्पोन्स खालको द्रुत सेवा पनि चाहियो नि होइन। त्यो कुरालाई म जोड्दै थिएँ। इमर्जेन्सी रेस्क्यु एन्ड रेस्पोन्स भनेर नेपाल सरकार के अरे स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले अहिले गाइडलाइन बनाएर सम्पूर्ण बनाएर अगाडि बढाएको छ। उनीहरूले स्वास्थ्य कर्मीलाई मात्रै नभइकन ट्राफिक प्रहरी, युवाहरूलाई, हाइवेमा बस्ने केही भनौँ न जागरुक व्यक्तिहरूलाई पनि फर्स्ट एड र रेस्क्यु रेस्पोन्सको ट्रेनिङ दिन चाहिँ सुरु गरेको अवस्था छ। र एम्बुलेन्सको सेवालाई पनि यो चाहिँ छिटो छरितो बनाएको अवस्था छ। तर यति भन्दै गर्दामा हामीले एउटा कुरालाई के बुझ्नु हुँदैन भने सुदूरपश्चिममा भएको एउटा दुर्घटनामा घाइते भएको व्यक्ति 6-7 जना मरे, परिवारै दुर्घटना भएको थियो नि तिहारपछि।
त्यो दुर्घटनामा एकजना बाँचेको मान्छेले चाहिँ म यसरी दुर्घटना परेँ लिन आऊ भनेर परिवारले लगेर उद्धार गरेको अवस्था छ। उहाँ एकजना बाँच्नुभयो, परिवारका अन्य सदस्य मरे। त्यसकारण चाहिँ दुर्घटनालाई उद्धार गर्नको लागि हामीसँग अहिलेसम्म पनि पर्याप्त संयन्त्र छैन। तर त्यो भन्दै गर्दामा रेस्क्यु रेस्पोन्सको लागि कामहरू भइरहेका छन् र उचित रेस्क्यु र रेस्पोन्स नभएको कारणले सही समयमा त्यहाँ के भन्छन् प्राथमिक उपचार नभएको कारणले यत्तिकै त्यहाँ चाहिँ कुनै पनि स्किल नभएको मान्छेले उद्धार गरेको कारणले त्यो आधाभन्दा बढी चाहिँ मृत्यु भएको छ। र त्योभन्दा नि सबभन्दा डरलाग्दो कुरा त अपाङ्गता हुन्छ नि। अपाङ्गता चाहिँ यही सही तरिकाले उद्धार उपचार अथवा त्यसलाई चाहिँ भनौँ न एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रियामा हुनेभन्दा बढी त अपाङ्गता भएर नै बस्नुपर्ने अवस्था धेरैको छ। त्यो अवस्था चाहिँ हो। र यसलाई पनि अब जस्तो फेरि के छ भने विभिन्न ठाउँमा हाइवेहरूमा ट्रमाहरू पनि बनिरहेको छ होइन, कामहरू भएको छन् तर यो चाहिँ अपुग छ। यो भयो उद्धारको काम। उद्धारमा पनि हाम्रा थुप्रै अप्ठ्याराहरू देखियो। यसमा ट्राफिकको कतिको संलग्नता हुन्छ उद्धारको समयमा? यसमा त ट्राफिक नेपाल प्रहरी दुईटै या सशस्त्र तालिम प्राप्त व्यक्तिहरू तालिम प्राप्त हामीले प्राथमिक उसको हिसाब मात्रै हो। सामान्य कतिले गरे हुन्छ, कतिलाई हुँदैन। र त्यो अब हामीले चाहिँ कस्तो भने मानवताको हिसाबले पनि जहाँ जे भेटिन्छ जो त्यहाँ पुग्छ, बढीभन्दा बढी हामी पनि जाने सुरक्षा निकायलाई पनि बोलाउने हो। नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी सँगै जाने अवस्था छ। त्यो भने पब्लिकहरू जो हुनुहुन्छ उहाँहरू पनि त्यहाँ उद्धारमा खटिनुहुन्छ। त्यसले गर्दा सबै दक्ष भन्ने कुरो हुँदैन। अब तल जुन हजुरले भने खोजमा भएको त्यहाँ रुवावासी कराइरहेको ब्लिडिङ भइरहेको मान्छेलाई कसरी बढीभन्दा बढी चाँडो माथि ल्याएर चाहिँ जे साधन भेट्छ त्यसमा अस्पताल पुर्याउने भन्ने हाम्रो हिसाब हुन्छ। मानवता हिसाबले अस्पताल पुर्याउन्जेलसम्मको दायित्व हो। तर त्यसमा हामी दक्षले नै गर्नुपर्छ भन्न सकिँदैन। त्यो हामीसँग दक्षता पनि नहुन सक्छ, छैन। जो छ त्यसैले गर्नुपर्ने भयो। जे सवारी साधन छ त्यसैबाट लानुपर्ने भयो। त्यसमा गर्दाखेरि चाहिँ अब अघि भगवती म्याडमले भने जस्तो त्यो अब डक्टर कसैलाई चाहिँ हात बाँधेर लानुपर्ने हो कि कसैलाई चाहिँ बोक्ने ठाउँमा नबोक्नु पर्ने हो कि चारजनाले चाहिँ अब कसरी लाने हो, त्यो लानु स्ट्रेचर लानु पऱ्यो, सबै छैन। त्यो सबै कुराहरू चाहिँ अब नहुन सक्छ। र हाइवेमा जहाँ मेन हाइवे छ त्यहाँ चाहिँ राख्नुपर्ने अवस्था चाहिँ केही राख्ने सोच पनि भयो जस्तो लाग्छ। र जुन हजुरले विकटको कुरा गर्नु, विकटको कुरामा चाहिँ एउटा कुरा चाहिँ मैले यहाँ जोड्न चाहेँ। अघि मैले भने रुट पर्मिट, सडक 10-12 किलोमिटर 15 किलोमिटर खण्डेको हुन्छ, कच्ची सडक हुन्छ। त्यसमा त्यहाँको प्रमुख जिल्ला अधिकारी सिडिओ साहब, मेयर साहबहरूलाई चाहिँ प्रेसर आउँछ गाडी चलाउनु दे भनेर। प्रेसर गर्नेको भन्दा स्थानीय के अरे तहका पदाधिकारीलाई प्रेसर आउँछ। त्यसपछि अनि सम्बन्धित प्रमुख जिल्ला अधिकारी र त्यहाँको सुरक्षा निकाय प्रमुखहरूलाई आउने हो त्यो जिल्लामा। भनेपछि सडकको अवस्था ठिक नहुँदैखेरि गाडी गुड्न थाल्छ। अनि त्यसको दोष कसलाई जाने भन्दा अब हामी सुरक्षा निकायले पनि जाने भयो, सरकारलाई जाने भयो, यता सडक विभागलाई त जाने स्वाभाविकै भइगयो। त्यसले गर्दा त्यसमा पनि रुट पर्मिटको हिसाबले पनि हामीले अलिकति सोच्नुपर्ने अवस्था आउँछ। यदि सडकको पूर्वाधारबाट रोड अडिट भएर फाइनल नभएसम्म चाहिँ त्यसमा चाहिँ कुन सवारी साधन दिने कुन नदिने, यात्रुवाहक सवारी साधन दिनु हुँदैन भन्ने हिसाब हो। नेपाली जनताहरू चाहिँ एकदम ज्ञानी भन्छन् कि विदेशीहरूले यसो हेर्दाखेरि कति ज्ञानी छन् यहाँको भन्छन्। किनभने नेपाली जनताहरूलाई हर्न नबजाऊ भनेर ट्राफिकले भनिदिएपछि हर्न बनाउन छोडे, मानिहाले। नेपाली जनतालाई स्कुटरमा बाइकमा बस्दाखेरि दुवैजनाले हेलमेट लगाऊ है, पछाडिकोले पनि हेलमेट लगाऊ है भनेर भन्दाखेरि धेरैले हेलमेट किने, लगाउन थाले। पछि ट्राफिक त्यो विषय निर्णयमा अड्न सकेन, फेरि हेलमेट खोलेर चलाऊ भनेर भन्यो। किनभने सुरक्षाको दृष्टिकोण देखाइयो द्वन्द्वको बेलामा होला। अनि त्यति बेला सुरक्षाको दृष्टिकोण छ, अब हेलमेट नलगाऊ पछाडि बस्नेले भन्दा फेरि हेलमेट खोलेर राखे। अहिलेको नीति के हो? सुरक्षाको दृष्टिकोणले हेलमेट लगाउने कि नलगाउने पछाडि बस्ने? अहिले त यो जुन हजुरले भनेको कुरामा अब हर्नको हिसाबमा त हामीले कारबाही गरिरहेका छौँ। अहिले धेरै कम चाहिँ भएको छ, नियन्त्रण त टोटली गर्न सकिँदैन। हेलमेटमा के हो? अनि हेलमेटको हकमा चाहिँ हरूको अब अहिले हामीले विगत केही वर्ष अगाडि चाहिँ केही कार्यान्वयन भएको थियो, पछि बिचमा हट्यो। त्यो हटेपछि फेरि अरूको हामीले चाहिँ कार्यान्वयन गर्न खोज्दाखेरि अब विविध कुराहरू भयो। अब आरोप प्रत्यारोपको कुराहरू भए, अब सचेतनाको कुराहरू भए, त्यो हिसाबले गर्दाखेरि अहिले रोकिएको छ। र अहिले हामीले नेपाल प्रहरीले नीति कानुनै छ, कानुन छ, कार्यान्वयन गर्न नसकेको भन्दा पनि अरूको कारण त हामीले जस्तो अहिले उसको रूपमा चाहिँ हामीले नेपाल प्रहरी र सुरक्षा निकायहरूमा चाहिँ पछाडि बस्नेलाई चाहिँ हेलमेट लाउने भनेर अहिले केही महिनादेखि हामीले लागू गरेका छौँ।
र कार्यान्वयन भइरहेको छ। युनिफर्ममा चाहिँ दुईटा हेलमेट नलाइकन तर पब्लिकलाई चाहिँ छैन। पब्लिकलाई पनि हामीले बिस्तारै गर्दैछौँ। यो सचेतनाको हेलमेट हिसाबले नलगाइकन हामी जरिमाना गर्छौँ भने त भइहाल्छ। होइन, अहिले त हामी आउँदैछौँ, त्यो हिसाबले हामी आउँदैछौँ। अहिले नेपाल प्रहरीबाट सुरु गरेका छौँ, अरू सुरक्षा निकाय पनि हामीले अनुरोध गरेका छौँ र बिस्तारै यो चाहिँ सचेतना हाम्रो जुन अहिले हामीले सचेतना क्लास पनि लिन्छौँ ट्राफिक प्रहरी कार्यालयले। यहाँ उपत्यकामा थियो, अहिले नेपालभरि लिने प्रचलन बढेको छ र यो हाम्रो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि यसलाई लगिरहेका छौँ र केही महिनाभित्रै यो चाहिँ कार्यान्वयनमा पक्कै पनि तपाईँले अघि भन्नुभयो यो हेलमेटलाई चाहिँ सबैलाई लगाउने कुरामा चाहिँ अलि आरोप प्रत्यारोप हुन्छ, हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेका छैनौँ भनेर। कस्तो खालको आरोप? विगतमा चाहिँ कस्तो भने अब हेलमेट व्यापारीसँग चाहिँ प्रहरी मिलेर चाहिँ कमिसन खायो भन्ने कुरा आरोप पनि लाग्यो। किन खुलेरै भन्नुपर्ने चाहिँ किन हामीले लागि लगाऊ भनेको कमिसनतिर गयो कुरो भनेपछि कमिसनका कुराहरू आउन थालेपछि त हामी ब्याकुनु पर्यो, डराउनु पर्यो। किनभने कमिसनको कुरो भन्नेबित्तिकै अहिले अब धेरै कुराहरू सोचिन्छ। अनि किन हामी प्रहरीले मात्रै गरेर हुँदैन, पब्लिक पनि सचेत हुनु पर्यो। विश्वासको सङ्कट पनि होला, त्यो आफ्नो ठाउँमा होला। तर विश्वास गर्दाखेरि त विश्वास गर्नु पर्यो नि। कानुनले दिएका कुराहरूलाई त पब्लिकले अघि पनि मैले भने पब्लिक जो उहाँ प्रयोगकर्ता हुन्छ उहाँ पनि सचेत हुनु पर्यो नि। हेलमेट हाम्रो लागि होइन नि। एउटा घटना अस्ति भर्खर विशालनगरमा लगभग 1 महिनाभित्रको कुरो हो। छोराले ड्राइभ गरेको मोटरसाइकल, आमा पछाडि बस्नुभयो, आमा पछाडि लड्नुभयो, टाउका चोट लाग्यो, बित्नुभयो। सचेतना कमी भयो नि। यदि आमाले हेलमेट लगाइदिनु भयो त टाउको फुट्दैन थियो, हात भाँचिन्थ्यो होला, केही हुन्थ्यो होला। अनि त्यो कुरा चाहिँ हामी ट्राफिकले कतिको जनतामा लग्यौँ त? होइन, हामीले लगिरहेका छौँ। हामीले लगेको छ, हामी मात्रै पर्याप्त भएनौँ। यसमा स्थानीय सरकारवाला अरू निकायहरू, स्थानीय पालिकाहरू, एनजिओ सबैबाट गइदिनु पर्ने हुन्छ। यो चाहिँ एउटै भई सबैको हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामी सफल हुन्छौँ। धन्यवाद। दुर्घटना भइसकेपछि अध्ययन हुन्छ, अध्ययनको प्रतिवेदन बन्छ। त्यो प्रतिवेदन कतिको हेर्ने गरिएको छ, कतिको कार्यान्वयनमा जाने भनेको छ भन्ने कुरा एउटा पाटो छ। र अर्को चाहिँ दोषी देखिसकेपछि यो कारणले दुर्घटना भयो भनेर भनिन्छ होइन। अब त्यो भइसकेपछि क्षतिपूर्ति र न्यायको अवस्था कस्तो छ? एकदमै छोटो रूपमा भनिदिनुहोस् न। वास्तवमा जब दुर्घटना हुन्छ, दुर्घटना भइसकेपछि कस्तो छ भने कुनै समितिबाट सञ्चालित बसहरू छन् अथवा यातायात साधन छन् भने त्यसको कम्पेन्सेसन, त्यसको प्रक्रिया, क्षतिपूर्तिको प्रक्रिया सजिलो हुन्छ। किनभने उनीहरूको पहिला नै त्यो बनिसकेको हुन्छ, यसरी गर्ने इन्सुरेन्स पनि हुन्छ, इन्सुरेन्स हुन्छ। तर जब कुनै व्यक्ति पर्छ होइन, कुनै संस्थाको नभइकन व्यक्ति पर्छ, अनि त्यतिखेर चाहिँ समस्या आइपर्छ कि अब हामी इन्सुरेन्स हामीसँग बिमाको व्यवस्था अनिवार्य छ नि? छ। यसको एकदमै घटना अवस्था कस्तो छ भने जो व्यक्ति दुर्घटनामा पर्छ ऊ आफै लडाइँ गरेर त्यो दुर्घटनाको बापतको बिमा लिन जानुपर्ने छ। त्यसमा पनि सहज हाम्रो के भन्ने छैन। यो कसले गर्नुपर्ने? यो सहज गर्नको लागि मैले भने नि अघि नै रोड सेफ्टी काउन्सिल भनेको यस्तो पावरफुल बन्न पर्यो कि यस्ता यावत समस्याहरूलाई समाधान गर्नको लागि क्षतिपूर्ति र न्यायको लागि सहजीकरण चाहिँ त्यो काउन्सिलले जिम्मा लिनुपर्छ। किनभने उनीहरूले त नेपालको ओभरअल सडक सुरक्षा गर्ने भनेर बनेको निकाय होइन कि त सानो छ, 2 जना छ, बजेट छैन भनेर खुम्चेर बस्न पाइयो र? पाइएन। अब्जेक्टिभमा राख्ने, आफ्नो कार्यक्रममा राख्ने अनि नगरिकन पन्छिन त पाइन्छ नि। मैले चाहिँ अहिले भन्दा चाहिँ धेरै दुःख पाएका छन्। यो भनेको जुन लेखेको छ नि 5 लाख बरु मृत्यु भएपछि पाइन्छ, तर चोटपटक भएपछि, अङ्गभङ्ग भएपछि जुन पाउने कम्पेन्सेसन छ नि त्यो पाउनलाई लडाइँ जितेको जस्तो हो। र यसलाई सहजीकरण गर्नको लागि अहिले मैले देखेको त सडक सुरक्षालाई बनेको निकाय परिषद नै प्रभावकारी हुनु पर्छ। यसमा कानुनले छेकेको छैन। कानुनले छेकेको छैन। हस्, धन्यवाद। मलाई अब समय छैन, एकदमै छोटो रूपमा चाहिँ हजुरले अहिले यो चाडबाडको बेलामा पब्लिकलाई के भन्नुहुन्छ? जो चाडपर्वको अवस्थामा म घर जसरी पनि जानुपर्छ भन्ने मनस्थिति बनाइदिनु भएन। बरु 2 दिन ढिला जाने, 2 दिन ढिला कुरेर जाने र जस्तो पाए त्यस्तै सवारी साधन पनि नगइदिने त्यो। र अनि चालकले को व्यवहार कस्तो छ, चालक दक्ष हुनुहुन्छ भन्नु, मापसे गरेको छ छैन, सिटभन्दा बढी यत्रो राखेको छ छैन, र स्पिड लिएको छ छैन। यदि सवारी साधनले बाटो घुम्ती मोड या हाइवेमा तोकेको स्पिड ठाउँ लेखेको हुन्छ, त्यो स्पिड पनि पढिदिनु भने स्पिड लिमिट लेखेको हुन्छ। स्पिड लिमिटलाई हेरेर चाहिँ उहाँहरूले
चालकलाई सचेत गराएर यदि चालकले नमानेको अवस्थामा चाहिँ ट्राफिक प्रहरीलाई 103मा 100मा खबर गरिदिनु भने एउटा त्यो दुर्घटना हुने सम्भावना कम हुन्छ। र अर्को जुन अघि हजुरले नै कुरा राखेको कुरा छतमा चढेर जाने सिटभन्दा बढी जाने त्यसलाई चाहिँ उहाँहरू आफै सचेत भएर चाहिँ नगइदिनु हो भने सफल हुन्छ र सफल साथ पुगिन्छ। र यदि यत्रो सचेत हुनु हो भने सहज रूपमा चाहिँ हामी घर पुग्न सक्छौँ। हस्, धन्यवाद यहाँलाई। भगवती म्याम, अहिलेको मुख्य प्राथमिकतामा हामीले काम गर्नु पर्यो भने 3टा भन्नु पर्यो भने के भन्नु? हजुर, यो सडक सुरक्षा व्यक्तिको समस्या होइन, राष्ट्रको समस्या हो। किनभने यसमा धनको क्षति भएको छ, जनको क्षति भएको छ। हाम्रो नेपालमा त 3 देखि 5% GDPमा असर पार्छ भनेको छ। अर्को कुरा चाहिँ सडक दुर्घटना धेरै हुँदाहुँदै यसलाई हामीले सामान्यकरण गरेको अवस्था। त्यसकारण हजुरहरूले चाहिँ यो हाम्रो सडक सुरक्षाको लागि जुन एउटा सिस्टम नै एक्टिभेट भएको छैन, यो सिस्टमलाई एक्टिभेट गर्नलाई हजुरहरूले गरिदिनु पर्छ। सिस्टम भनेको परिषद सँगसँगै विभिन्न निकायहरूले गर्नुपर्ने छ नि, त्यसलाई कुरा चाहिँ यो कार्य योजना यसलाई चाहिँ बरु के गर्न पर्ने छ नि, यसलाई यो चाहिँ महाभारत जस्तो बनेको छ, धेरै कुरा छ, हामी 23 पुगिसक्यौँ। बरु यसमा कति गर्न सकिने कति गर्न नसकिने भनेर फिल्टर गरेर प्राथमिकताका आधारमा गर्न, प्राथमिकीकरण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन। हजुर, अनि ट्राफिक प्रहरीको हकमा चाहिँ उहाँहरूले धेरै काम गर्नुभएको छ, उहाँहरूलाई मेरो सधैँ सम्मान छ ट्राफिक प्रहरीको। र हामी चाहिँ सडक प्रयोगकर्ता सचेत बन्नु पर्यो। र फेरि जुन आजको यो डायलग छ नि, यस्ता डायलगहरू चाहिँ निरन्तर हजुरहरूले संसदमा गर्न पर्यो। हामीहरू जस्ता बोल्ने अब क्लासमा कक्षामा त हामी कति बोल्छौँ, तर त्यो चाहिँ पर्याप्त हुँदैन। यस्ता डायलगहरूलाई निरन्तर चलाउन पर्यो, त्यही नै मेरो सुझाव। हस्, थुप्रै धन्यवाद यहाँहरूलाई। आजको कार्यक्रममा हामीले सडक सुरक्षाका विषयमा छलफल गऱ्यौँ र त्यसमा कानुनी रूपमा कहाँनिर हामी चुकेका छौँ, अनि कार्ययोजना बनाउँछौँ तर कार्यान्वयन गर्दैनौँ, यो कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कुरा आएको छ। र त्यो सँगसँगै जनशक्तिको कुरा, अनि महत्त्वपूर्ण कुरा चाहिँ लाइसेन्सिङको कुरा, जसलाई हामीले दक्ष भनेर ड्राइभिङ सिटमा राख्छौँ, उसको आफ्नो दक्षताको कुरा र दक्षता जाँच गर्ने तरिकाका कुराका विषयमा छलफल गऱ्यौँ। आशा छ अहिलेको यो चाडबाडको अवस्थामा सधैँ हामीले भोग्ने आएका छौँ, दसैँको बेलामा ठुला दुर्घटनाहरू हुने गरेका छन्। यसपालि हामी सबै सुरक्षित भएर यात्रा गर्न सकौँ। यहाँहरूलाई धेरै धन्यवाद।